पास्ता बनाउन लागेको हेर्नुहोस् होला। पास्ता बोइल गरेँ अनि मिठ हालेँ होइन एउटा कराईमा। यसलाई रेडी गरेको टमाटर प्याज अदरक कुटेर खुर्सानी। आज बिहिबार निरामिष घिउमा बनाउँदैछु। घिउ हालेँ हेर्नुहोस् होला कस्तो लाग्छ हजुरहरूलाई मैले बनाएको रेमेडी राम्रो लाग्छ भने मैले चाहिँ सबै हालेँ। हेर्नुहोस् होला हल्दी हालेँ नमक हाल्छु अनि घिउलाई चाहिँ मजाले पकाउनुपर्छ मतलब टमाटर पुरा गल्नुपर्छ। हेर्नुहोस् होला मजाले गरेपछि अनि यसमा मैले अब पास्ता हाल्छु। हेर्नु होला हालेँ पास्ता मजाले चलाउनुपर्छ अनि एकछिन पकाउनुपर्छ। नमक सबै मिल्यो भने राम्रो हुन्छ है। अब प्लेटमा सर्भ गर्छु अनि बाबा आमालाई दिन्छु। हाल्यो मैले बाई बाई साथीहरू।